प्रदेश सभाको बैठक चैत 7 गतेदेखि सुरु हुँदैछ। प्रदेश कानून अभावमा सरकार सञ्चालन प्रभावकारी हुन नसकेको तथा अन्य दैनिक कार्य र काम कारवाहीले समेत गति लिन नसकेकाले कानून निर्माणलाई प्राथमिकता दिएर अगाडि बढाउन लागेको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। कानूनहरू माग गरिएको र प्रदेश मन्त्रालयहरूमा पठाइएको एक नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। सरकारले कानून मस्यौदा गर्छ, क्याबिनेटबाट त्यसलाई पास गर्छ, त्यसपछि त्यसले संसदमा लान्छ, संसदीय समितिमा छलफल हुन्छ, संसदीय समितिहरूमा छलफल भइसकेपछि त्यहाँ त्यसका फरक प्रस्तावहरू अथवा त्यसलाई संशोधनका लागि प्रस्तावहरू आउँछन्, अनि ती प्रस्तावहरूसहित हामीले पार्लियामेन्टमा लान्छौँ। पार्लियामेन्ट पास गरेपछि कानुनहरू बन्छ, त्यसको प्रक्रिया त्यो हुन्छ। यसको लागि कानुन मन्त्रालयबाट थोरै छलफल चाहिँ मैले आरम्भ गरेका छु। एकातिर कामको बोझ छ भने अर्कोतिर सम्बन्धित कर्मचारीहरू आइ नसकेका कारण प्रदेशका मन्त्रालयहरू सञ्चालनमा कठिनाई भइरहेको छ। एक नम्बर प्रदेशमा मुख्यमन्त्रीको कार्यालय सहित 7 मन्त्रालयहरू स्थापना भइसकेका छन्। तर 25% पनि कर्मचारीहरू नआएकाले मन्त्रीको आवास र मन्त्रालय व्यवस्थापन तथा आवश्यक कानुन निर्माणमा ढिलाइ भइरहेको छ। एक नम्बर प्रदेश सरकारले जेठ मसान्तसम्ममा सबै कानुनहरू निर्माण गरिसक्ने, असारको पहिलो साता नीति तथा कार्यक्रम ल्याउने र असार 15 गते प्रदेशको बजेट ल्याउने योजना बनाएको छ। न्यूज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।